हेलो साथीहरू, आज चाहिँ हामी बारीमा आएको छौँ साग टिप्नलाई। हजुरहरूले यो साग खानुभएको छ, चिन्नुहुन्छ कि हुँदैन? यहाँ हेर्नु है, यसलाई चाहिँ भन्छ बाउनी साग। दिदी र म चाहिँ आज यहाँ खेतबारीमा आएको छौँ बाउनी साग टिप्नलाई। यहाँ हेर्नु न, बारीमा आएको छौँ हामी चाहिँ। कति राम्रो साग रहेछ। दिदीले चाहिँ आज मलाई पनि साग टिप्न जाउँ भन्नुभएर खेतबारीमा ल्याउनु भएको छ साग। दिदीलाई मनपर्छ नि यो साग? कस्तो राम्रो छ हेर्नु त। यहाँ यसलाई भन्छ बाउनी साग। हजुरहरूले खानुभएको छ कि छैन? मलाई चाहिँ एकदमै मनपर्छ। एक अँगालो भयो, आज चाहिँ लगेर कराहीभरि बनाएर खानुपर्छ। कम्ता बेर टिप्यौँ हामीले साग। यहाँ दिदी यता देखाउनु त हौ, अँगालाभरि साग छ। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ यहाँ दीक्षालाई सम्पर्क गर्नु होला। यो साग खानालाई कसलाई मनपर्छ भन्नु है, कमेन्टमा भरे म तपाईँहरूलाई यसको रेसिपी दिनेछु। कस्तो राम्रो छ, यति मिठो हुन्छ नि यो साग। बाई बाई।